जुन काठमाडौँ महानगरपालिकाको एउटा नीति छ यो विद्यालयहरूमा विभिन्न खालका टहराहरू सटरहरू बनाएर भाडामा लगाउने र त्यो भाडा लिने जुन एउटा चलिरहेको छ हाम्रो यो महानगरभरि 37 स्कुलमा त्यस्तो देखिएको छ र अहिले चाहिँ महानगरको नीतिअनुसार त्यो भाडाको सटर जुन भाडामा लगाइरहेको छ त्यसलाई चाहिँ खाली गर्ने खाली गरेर जुन अहिले महानगरपालिकामा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप चाहिँ एकदमै बढ्दो छ ती हाम्रो कक्षा कोठामा विद्यार्थीहरू चाहिँ खचाखच भरिएका छन् र भित्रको बसाइ व्यवस्थापन त्यस्तै गरेर खेलकुद खेल्ने ठाउँहरू म्यानेजमेन्ट गर्नको लागि हामी चाहिँ यो 37 विद्यालयमा हिजोदेखि कर्मशः अगाडि बन्द गर्दै हिँडेका छौँ र अहिले चाहिँ हामीले खास गरी त्यो सामान चाहिँ सार्नको लागि 7 दिनको म्याद दिएका छौँ 7 दिनभित्र सम्बन्धित व्यापारीले सारिसक्नुपर्छ यदि सारिसक्नु भएन भने त्यसपछि अर्को प्रक्रिया अगाडि बढ्छ र यो यसको खास उद्देश्य भनेको विद्यालयको सम्पत्ति जुन हाम्रो बच्चाको अधिकतम हितमा प्रयोग हुनुपर्थ्यो त्यो हुन सकेन त्यो कारणले गर्दाखेरि ती सटरहरू खाली गरिसकेपछि कसैमा विद्यालयको किचन बन्न सक्छ कसैमा चाहिँ ठाउँ छ भने प्लेग्राउन्ड बन्न सक्छ त्यसै गरी बाल उद्यानहरू बन्न सक्छ त्यो हिसाबले चाहिँ महानगरले चाहिँ यो क्रियाकलाप अगाडि बढाएको यो हामी अब हिजोदेखि लगाएका हौँ हिजो हामीले 4 विद्यालयमा सक्यौँ आज चाहिँ 2 टोली गएको छ एउटा टोली 14-15 नम्बरवटामा त्यस्तै गरी यता लन्चियर साइडतिर जानुभएको छ नि यो हामीले लगभग यो हप्तामा सबै विद्यालयमा सकाइसक्छौँ स्कुलले तपाईँहरूलाई दिनुपर्छ के खास पैसा